लामाजी अनि मञ्चमा उपस्थित अन्य नेतृत्व गर्ने यहाँलाई अभिवादन जनाउँदै पहाड बाँचेको छ, पहाड हाँसेको छ, पहाड जिउँदो छ, मुद्दा जिउँदो छ भनेर भेला हुनुहुने तमाम सन्तानलाई मेरो गोर्खे सलाम। यसपालि धेरैले भने कमलको फुल किन किन एकपल्ट फेरि राजु विष्ट बुद्धिस्टमा यो कमलको फुललाई मेथोक भनिन्छ। बुद्धिस्टको गुरु रिम्पुजे बाजरा रिम्पुजेको जन्म पनि कमलको फुलमा भएको हो। हिन्दूहरूको देवता ब्रह्मको पनि वासस्थान कमलको फुल नै हो भने गोर्खाको मुद्दाको वासस्थान कमलको फुल नै हो। पार लगाउँछ त यो कमलको फुलले। अहिले सोसियल मिडियामा जिम्बाज्यू पछि मलाई पनि ट्रोल गर्दैछ। मैले पनि भने 31 दिसम्बर 2023 भोट माग्दिनँ भनेको थिएँ। साथीहरूले ट्रोल गर्दैछ, नमागौँ कि जस्तो त लागेको थियो भोट। तर के गर्नु, 2017 हाम्रो नानीहरूलाई निधरमा गोली ठोक्ने सरकारको क्यान्डिडेटले जित्ने भयो नि त। जे सुकै होस् मुद्दा हामीले फत्ते गर्न सकेको छैनौँ, हामीलाई थाहा छ। तर तृणमूल सरकारले 15 लाख करोड वर्षमा पनि हाम्रो मुद्दालाई फत्ते गर्न सक्दैन। त्यसैले यसपालि पनि राजु विष्टज्यूलाई 5 लाख भन्दा पनि बढी भोटले जिताउने जिम्मा तपाईँ र मेरो हो। गोर्खाको कुल देउता चाहिँ त्रिमूल होइन है, लिम्बूले बाँदर देवपाल छ, राईले चुलामा देवपाल छ, छेत्री बाहुनले वायु पाल्छ, हामी थुप्रै प्रकारको कुल देउता पाल्छौँ। तर अनित दाजुले पनि सत्य बोलेकै हो। बिजेपिएन तान्त्रिक मोर्चाको जन्म कालीघाट कोलकाताबाट भएको हो, त्यसैले उसको कुल देउता राज्य सरकार हुन सक्छ तर हाम्रो होइन। यो तिमीले लेखेर राख्दा हुन्छ, हाम्रो त कमलको फुल हो। गुरु रिम्पुचे बाजरा जन्मेको जग्गा सृष्टिकर्ता ब्रह्म बसेको जग्गा। यसैले म यो मञ्चबाट स्पष्ट भन्न चाहन्छु, इसाई दाजुभाइ माइनोरिटी दाजुभाइले डराउनु पर्दैन। बिजेपी सरकारले देश चलाउँछ भने यहाँको क्षेत्रीय सरकारले, यहाँको क्षेत्रीय राजनीति, यहाँको शासन प्रणाली चलाएको हुन्छ। सिएएले तपाईँको नागरिकता खसाउन होइन, तपाईँलाई दिन आएको। त्यसैले तपाईँहरूले यसपालिको भोट सांसद राजु विष्टज्यूलाई दिनुपर्छ निर्धक्क भएर। अब बेसी भन्नु त के छ र, तान्त्रिकको साथीहरूलाई सिबिआई आउँदैछ, हिम्मत छ भने कालो झन्डा देखाएर देखाऊ सिबिआईलाई, हिम्मत छ भने कालो झन्डा देखाएर देखाऊ। तिमीले एमपी जिताउनु तर्खर छोडा, सुन्दैछौ सिबिआईको लिस्टमा 2 ट्रक जस्तो तान्त्रिक नेताहरूको नाम छ अरे, 2 ट्रक छ भन्ने सुनिँदैछ। तिम्रो पार्टी रहला के त 4 जुनसम्म दाजु रहला के त। तिमीले घाममा ऐन टल्काउनु हुँदैन। राजु विष्टज्यू भनेको पहाडले छानेको हो, राजु विष्टज्यूको जित भनेको गोर्खाको जित हो। राजु विष्टको मात्र यो लडाइँ होइन, तपाईँ र हाम्रो लडाइँ हो। हामी हर घरमा राजु विष्ट भएर पुग्नुपर्छ, हर घरमा गएर राजु विष्टज्यूको लागि हामीले भोट माग्नुपर्छ। यो जिम्मेवारी तपाईँ र मेरो हो, यो लडाइँ तपाईँ र मेरो लागि हो। यसपालिको चुनाव भनेको मुद्दा मसाउने र मुद्दा बचाउनेको लडाइँ हो।
अन्तिम आशा भनेको सांसद राजु विष्टजी हो। यसैले जसरी हामी विश्वास गर्छौँ आफ्नो पार्टीलाई, त्योभन्दा पनि बढी विश्वास हामीले राजु विष्टजीलाई गर्नुपर्छ। किनभने पाँच सालमा हामीले देख्यौँ त्रिमूलले चाहन्छ पाँच सालभित्र गोर्खाको आवाज लोकसभाभित्र नउठोस्, लोकसभाभित्र दार्जिलिङ पहाडको मान नहोस् भनेर चाहन्छ। त्यसैले गोपाल लामाज्यूलाई उठाएको छ। गोपाल लामाज्यू राम्रो मान्छे हो, तर त्यो सिम्बल राम्रो छैन। जसलाई कुलदेउता त्रिमूल लाग्छ उसले भोट गर्न सक्छ, तर गोर्खाले भोट गर्न सक्दैन। भगवान्ले रुचाएको कमलको फुल, देवी देवताले रुचाएको कमलको फुल तपाईँ र मैले रुचाउने कि नरुचाउने, उसो भए आजैदेखि हामीले प्रण गर्नुपर्छ, सङ्कल्प लिनुपर्छ। देवताले नरुचाएको पूजा पाठमा नचल्ने त्यो जोडी फुललाई चाहिँ अब घुर्यानबारीमा फेक्नुपर्छ। घुर्यानबारीमा मात्र फेकेर हुँदैन, त्यसलाई राजनैतिक एसिड लाउनुपर्छ। फेरि फेरि पलाउनु हुँदैन, फेरि फेरि फुल्नु हुँदैन। यति भन्दै तपाईँहरू सबैसँग 4 जुनभन्दा अगाडि तपाईँ र मेरो 25-26 अप्रेलसम्म जिम्मेवारी छ। हर बुथमा एउटै भोट पनि खेर जानु दिनु हुँदैन, यिनीहरूको दादागिरीसँग डराउनु हुँदैन। डराउने कि नडराउने, डराउने कि नडराउने, उसो भाइ तपाईँ र मेरो जिम्मेवारी हो। आजदेखि एक एक भोट हामीले पठाउने छौँ। जय गोर्खा, जय राजु विष्ट, जय गोर्खाल्यान्ड। धन्यवाद।